नमस्ते सबैजनालाई। आज मैले गाउस लको बारेमा एउटा भिडियो ल्याएको छु है, जुन चाहिँ धेरै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट। यसको एप्लिकेसन पनि सोध्छ एक्जाममा। त्यो भिडियो चाहिँ म अर्कै दिन बनाइदिउँला। आजको लागि हामी गाउस लको बारेमा नि बुझौँ है। यसले के भन्छ राम्ररी बुझौँ है त कुरालाई चाहिँ, किनभने इम्पोर्टेन्ट छ नि त होइन। इट स्टेट्स द्याट द टोटल नम्बर अफ इलेक्ट्रिक फ्लक्स इज इक्वल टु द प्रोडक्ट अफ 1/ε0 एन्ड टोटल चार्ज क्यू। के भन्न खोजेको त यसले? आज हामी यो डायग्रामबाट बुझ्छौँ है त। अब यो डायग्राममा चाहिँ मैले एउटा स्फियर लिएको छु एउटा स्फियर लिएको छु, जसमा चाहिँ मैले आर डिस्टेन्समा एउटा पोजिटिभ चार्ज प्लेस गरेको छु। यतापट्टि मैले एउटा पोजिटिभ चार्ज प्लेस गरेको छु, प्लस क्यू चार्ज मैले राखेको छु। प्लस क्यू चार्जले कस्तो इलेक्ट्रिक फिल्ड लाइन प्रड्युस गर्छ? बाहिरपट्टि प्रड्युस गर्छ कि भित्र तान्छ इलेक्ट्रिक फिल्ड लाइन्सलाई? बाहिरपट्टि फैलाइदिन्छ नि हो। त्यो हामीले इलेक्ट्रिक फिल्ड लाइन्सको बारेमा बुझिसकेछौँ अगाडिको भिडियोमा हो। सबैलाई थाहा होला यो कुरा, त्यही भएर मैले इलेक्ट्रिक फिल्ड लाइन्सलाई यसरी देखाएको हो है। भनेपछि यो इलेक्ट्रिक फिल्ड लाइन्सहरू त यो सर्फेसबाट पास भइरहेछ भनेपछि यो इलेक्ट्रिक फिल्ड लाइन्सलाई हामी के भन्न सक्यौँ? इलेक्ट्रिक फ्लक्स भन्न सक्यौँ, जुन चाहिँ तिम्रो Q डिभाइडेड बाई इप्साइलनसँग इक्वल हुन्छ भन्छ अरे के गाउस लले। गाउस बाजेले यही भन्यो हो कि ठिक छ ल। इलेक्ट्रिक फ्लक्स इज इक्वल टु द प्रोडक्ट अफ 1/ε0 इन्टु टोटल चार्ज है त। त्यही हो क्या इलेक्ट्रिक के अरे गाउस ल भनेको। ठिक छ ल। किनभने सबै इलेक्ट्रिक फिल्ड लाइन्सहरू सर्फेसबाट पास भइरहेछ नि त। पास भएपछि त अब त्यसलाई हामी इलेक्ट्रिक फ्लक्स भन्न मिल्यो है, जुन चाहिँ केसँग इक्वल छ? प्रोडक्ट अफ क्यू इन्टु 1/ε0। क्यू भनेको टोटल चार्ज भइहाल्यो, ε0 भनेको पर्मिटिभिटी अफ द्याट मिडियम अथवा फ्री स्पेस, किनभने नट छ नि त होइन। ल अब यता इलेक्ट्रिक फिल्ड लाइन्सहरू छ भनेपछि यता इलेक्ट्रिक फिल्ड पनि त होला नि। चार्ज भएपछि त त्यसले एउटा आफ्नो फिल्ड पनि त क्रिएट गर्छ नि, गर्दैन र? त्यसको फिल्ड भएपछि त्यसको एउटा स्ट्रेन्थ पनि होला नि, त्यसको एउटा म्याग्निट्युड पनि त होला नि, जसलाई हामी इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ भन्ने गर्छौँ हो। जसको भ्याल्यु E इक्वल्स टु Q 4πε0 r² हुन्छ हो। हामीले अगाडिको भिडियोमा पढिसकेको छौँ। छोटो भिडियो छ, हेर्नु होला है यदि बुझ्नुहुन्छ भने। ठिकै छ। इलेक्ट्रिक फ्लक्सको बारेमा हामीले पढिसकेको छौँ, जसको भ्याल्यु EA हो है। E भनेको इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ अथवा इलेक्ट्रिक फिल्ड इन्टु एरिया, यो सर्फेसको एरिया ए भनेको। ठिक छ ल। भनेपछि यसको ठाउँमा यो हालिदिन्छु है त म। यसको ठाउँमा यो ईको ठाउँमा यो हालिदिन्छु, Q 4πε0 r²। कति सजिलो छ है ल। यहाँ कुनै पनि इन्टिग्रेसन युज गरेको छैन मैले। एको ठाउँमा मैले किन 4πr² राखेको? किनभने स्फियरको एरिया हो नि त 4πr² भनेको त सबैलाई थाहा छ हो। 4π क्यान्सल, r² क्यान्सल भनेपछि हाम्रो फाइनल रिजल्ट के आयो? Q/ε0 आयो हो। यही हो गाउस ल भनेको। यही डेरिभेसन चाहिँ तिमीहरूलाई इक्जाममा सोध्छ है, 3-4 मार्क्समा सोध्छ। अझै पनि बाँकी छ गाउस लको बारेमा, एप्लिकेसनहरू बाँकी छ, जुन चाहिँ म अर्को भिडियोमा बनाउने छु। ठिक छ। सो पढ्दै गर्नु होला। आजको लागि यति नै। हस् त, धन्यवाद।